दर्शक वृन्द, तपाईलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले फरक विषय, फरक प्रसङ्गका बारेमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले सरकारले भर्खरै संसद सचिवालयमा दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्नेको विधेयक दर्ता गरेको छ। यो विधेयक दर्ता सँगसँगै विभिन्न किसिमका टीका टिप्पणीहरू सुरु भएका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग मेलमिलापका क्षेत्रमा लामो समयदेखि अध्ययन, अनुसन्धान, तालिम सञ्चालन गर्दै आउनुभएका विज्ञ वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद ऋषिजी। अब यो विधेयक संसदमा दर्ता भएको छ, यस बारेमा के भन्नुहुन्छ? संसदमा विधेयक दर्ता भएको छ, यसबारे मेरो भन्नु के छ भने, पर्याप्त क्रिया कार्य नगरेर पीडितहरूसँग र मानवाधिकारको क्षेत्रमा काम गर्ने मान्छेहरूसँग गृह कार्य नगरिकन हतारमा यो विधेयक आएको छ। त्यो भएर यसमा पर्याप्त छलफल नगरेको हुनाले विधेयकमा धेरै त्रुटिहरू छन्। त्यो त्रुटिहरूलाई सच्याउनुपर्छ र संसदले सच्याएर मात्रै विधेयकलाई पास गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब द्वन्द र समाधानको बाटोमा गएको लामो समय भएको भएर पनि सरकारले यसलाई हतार हतारमा ल्याएको होला, अथवा यो द्वन्दको विषय त्यति धेरै लामो समयसम्म राख्नु हुँदैन भनेर पनि ल्याएको हुन सक्छ नि, होइन? हो, लामो राख्नु हुँदैन, त्यो कुरो प्रष्टै हो। तर ऐनमा पर्याप्त छलफल भएर सबै जे जे कुराहरू समेट्नु पर्ने हो ऐनमा, त्यो समेट्नु पर्ने कुराहरू र सबैका सरोकारहरू जुन ऐनले रिफ्लेक्ट गर्नु पर्थ्यो, जुन समस्याका लागि ऐन गठन भयो नि, त्यो ऐन गठन ऐन आउनुको पछाडि जे समस्या समाधान गर्नको लागि ऐन आएको छ, त्यो समस्यासँग प्रभावित जो मान्छेहरू हुन् ती मान्छेहरूसँग पर्याप्त कुरा नगरिकन, त्यससँग सम्बन्धित सङ्घ संस्थासँग पर्याप्त कुरा नगरिकन आएको भएको हुनाले त्यसमा आपत्ति भएको मात्रै हो। जुन संसदमा पेस भयो त्यसमा अरू दुई तिन दिन सबैसँग स्टेक होल्डरसँग कन्सल्टेसन गरेर सबै छलफल गरेर ल्याइदिएको भए दुई तिन दिनले के फरक पर्थ्यो? ताकि त्यो त अझ नै रहेछ नि संसदमा त भने त्यसले केही फरक पर्दैन थियो। हतार छ, ठिक छ, पीडितहरूले पनि समयमा न्याय पाउनुपर्छ भन्ने कुरा हो, त्यो पनि ठिक छ। राज्यले यो विषयलाई जहिले पनि सङ्क्रमणकालीन न्यायलाई बोकेको छ भन्नु सुरुदेखि गरिरहेको छ, यसलाई छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरो राज्यको मान्यता छ, त्यो पनि ठिक छ। तर छिटो टुङ्ग्याउनुपर्छ भन्ने नाममा प्रक्रियै नपुर्याइकन, कसैको सरोकारहरूलाई बुझ्दै नबुझिकन त्यसरी ल्याउँदाखेरि यो त्यति उपयुक्त मानिन्न। हतार हतपतको काम लतपत हुन्छ भन्छ, त्यो लतपत हुने त्यही भएर लतपतको स्थिति अहिले देखियो। अब यो त्रुटि के छन् ऐनमा? त्रुटि सरस्वती यहाँ त धेरै कुरा छ। हेर्नुहोस्, ऐनमा धेरै कुराहरू त्रुटिको रूपमा जुन प्रस्ताव गरेका छ, ऐनमा प्रस्ताव गर्दाखेरि बेसिक त्रुटि त मैले देखेँ है। मैले अब यसमा दुई तिनवटा एङ्गलले ऐनलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। ऐनलाई एउटा हेर्ने के भने, एउटा मानवाधिकारको दृष्टिकोणबाट यो ऐनलाई हेरिरहेछन् कतिपयले, कतिपयले यसलाई सङ्क्रमणकालीन न्यायको दृष्टिकोणले कतिपयले हेरिरहेछन्। यसलाई फेरि तपाईँको फौजदारी अपराधसँग सम्बन्धित कुराहरू जो चाहिँ गम्भीर फौजदारी अपराधसँग सम्बन्धित घटनाहरू हुन् त्यसलाई गम्भीर फौजदारी अदालत, जसलाई तपाईँको रोम विधान अन्तर्गतको हो कि भन्ने आधारबाट त्यसलाई त्यो लाइनबाट पनि हेर्नेहरू छन्, र यसलाई मेलमिलापको कोणबाट पनि हेर्नुपर्छ भन्ने अर्को दृष्टिकोण छन्। भन्दाखेरि यो विभिन्न कोणबाट हेर्ने र यो माओवादीको ले सुरु गरेको सशस्त्र द्वन्द्व जुन सुरु भयो त्यसबाट पीडित भएका जति मान्छे छन्, त्यो पीडित भएको भन्दा राज्यबाट होस् वा माओवादीबाट होस्, जुनसुकैबाट पनि पीडित भएका मान्छेहरू, उनका त्यो पीडित भएका मान्छेहरूले न्याय पाउनुपर्छ भन्ने कुरा हो, र उनीहरूको कुरो पनि सुनिनुपर्छ, उनी के चाहन्छन् त भन्ने कुरो सुनिनुपर्छ, र यसमा केही बेसिक सिद्धान्तहरू छन्, त्यो सिद्धान्तको आधारमा सिद्धान्तमा बसेर ऐन बनाएको भएर सबैसँग कन्सल्टेसन गरेको भए यस्तो विवाद आउँदैन थियो। त्यो भएर यो ऐनमा अहिले जुन ड्राफ्ट आएको छ त्यसमा विवाद आउने, अन्तर्राष्ट्रिय समुदायले पनि विशेष गरी सरकारलाई भेट्दै विभिन्न ठाउँहरूलाई भेट्दै गएको स्थिति देखिया छ, उनीहरूको सरोकार पनि देखिया छ, सर्वोच्च अदालतले पनि यो बारेमा धेरै कुरो बोलेको पनि छ। त्यो भएर यो हतपतमा काम गर्ने जुन अवस्था देखिया छ त्यही कुराको त्यसलाईसम्म यसरी हतपतमा काम गर्ने होइन कि यसलाई अलि ढङ्ग पुर्याएर गर्नुपर्छ भन्ने हो। त्यो ढङ्ग चाहिँ के हो? ढङ्ग पुर्याउने भन्दा बित्तिकै त्यही मैले कन्सल्टेसनमा लानुपर्छ भन्ने नै मेरो मुख्य ढङ्ग भन्न खोजेको मतलब त्यही हो। र यो ऐनमा मैले देखेका त्रुटिको बारेमा तपाईँले सोध्नु भएको थियो। यो ऐनको नाम, ऐनको नाम के छ भने, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन हो, होइन बेपत्ता पारेको छानबिन सम्बन्धमा। यसमा मेरो त अब छुट्टै दृष्टिकोण के छ भन्दाखेरि, हेर्नुहोस्, म सुरुदेखि नै यो बारेमा सरोकार राख्ने मान्छे हो, र मैले सुरुदेखि के भनेको थिएँ, दुईवटा आयोग नेपालमा चाहिँदैन,
बेपत्ता आयोग फेरि बेपत्ता आयोगले पनि परिपूरणको कुरा गर्छ. बेपत्ता आयोगबाट बेपत्ता जो मान्छेहरू बेपत्ता भएको छ, बेपत्ता भएको मान्छेहरूको अवस्था सार्वजनिक गर्ने, सार्वजनिक गरिसकेपछि उनीहरूलाई परिपूरणको उनीहरूलाई परिपूरणको अवस्था दिने र त्यसपछि क्षमादानको कुराहरू त्यो बेपत्ता पारेको परिवारहरूदेखि जो पीडितहरू हुनुहुन्छ उहाँबाट क्षमादानका कुराहरूको डिस्कोर्स एउटा आएको छ. एउटा सत्यनिरूपणले पनि गर्ने काम त्यही हो. बेपत्ता र सत्यनिरूपणमा मात्रै फरक के छ भन्दाखेरि बेपत्ता भएका मान्छेहरूको हकमा उनीहरूको स्टाटस के हो भन्ने बारेमा चाहिँ बेपत्ता आयोगले कुरा गर्ने भयो. सत्यनिरूपण आयोगले के गर्ने, बेपत्ता भएका बाहेक अरू गम्भीर फौजदारी अपराधसँग सम्बन्धित जुन विषयहरू छन् त्यो विषयलाई त्यसले गर्ने भयो. भन्दाखेरि दुइटै कुराहरू एउटै आयोगले गर्न सक्थ्यो. दुइटै आयोग गठन गर्नु सुरुमै गल्ती भयो भन्ने मलाई लाग्छ. यो ऐनमै पनि ऐनको दफा 3 हेर्नुभयो भने त्यो आयोगको गठन भन्दा बित्तिकै दुईवटा छोटा छोटी आयोग गठन गर्ने भन्ने जुन कुराहरू यहाँ आयो यो नै गलत हो भन्छु म. एउटै आयोगबाट गऱ्यो भने काम स्पिडमा पनि हुन्छ र एउटाको काम अर्को ओभरल्याप पनि हुँदैन. यो ओभरल्याप भइरहेछ. सत्यनिरूपणको कुराहरू र बेपत्ता आयोगको कुराहरू यसको बिचमा ओभरल्याप छ र उनीहरूले गर्ने कामहरू लगभग उस्तै छ. दुईवटा मेजर कुराहरू बाहेक, मेजर काम बाहेक अरू कुराहरू सबै उस्तै छ. यो कुराहरू चाहिँ छ र यसमा चाहिँ मैले देखेँ के भने एउटै आयोग गठन गर्ने सत्यनिरूपण तथा मेलमिलाप आयोग टिआरसी मात्रै गठन गरे पुग्थ्यो र त्यही आयोगले बेपत्ताको सम्बन्धमा पनि अवस्था सार्वजनिक गर्ने. किनभने सत्यनिरूपण गर्ने त बेपत्ताको पनि सत्यनिरूपण गर्ने हो नि त. अनि सत्यनिरूपण गरेर बेपत्ता को भयो, के भयो, कसले बेपत्ता गर्यो भन्ने कुराहरू पीडित र पीडकलाई पहिचान गर्ने, पीडित त उजुर गरेछ पहिचान भइसकेको छ, जसले उजुर गरेका छन् उजुर गरेका मान्छेहरू पीडित हुन् भन्ने कुरो सामान्य रूपमा मानेर जाउँ, त्यो भइसक्यो. र पीडकको रूपमा उनले जसका विरुद्ध उजुर, कतिपय ठाउँमा नाम खुलिया छ जुन जसको माथि पीडकको रूपमा उजुर गरिया छ, कतिपयको नाम खुल्या होला, कतिपय यो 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 मान्छेहरूले गरे भने होला. जस्तै भने उदाहरणको लागि आर्मी फलानु क्याम्प ब्यारेकको आर्मीले गर्यो भने होला, वो माओवादीमा चाहिँ फलानु पार्टी के अरे माओवादीको फलानु जिल्ला कमिटी या यस्तो केही भने होला. यस्ता खालका उजुरीहरू कतै किटान भएको छ, कतै किटान नभएका उजुरीहरू धेरै छन्. पीडकहरू किचान नभएका उजुरीहरू धेरै हुनुपर्छ त्यहाँ, त्यो यसको स्वरूपले गर्दाखेरि. त्यही भएर यसमा डिस्कोर्स कहाँनिर बिग्रियो भने सत्यनिरूपण गर्ने, सत्यनिरूपण गर्दा बित्तिकै मेलमिलापको प्रक्रियामा लानुपर्छ. यो अहिले मागेकै त्यही हो, अहिले मागेको सत्यनिरूपण तथा मेलमिलाप. अनि मेलमिलापको प्रक्रियामा गइसकेपछि मेलमिलापको प्रक्रियामै परिपूरणको कुराहरू आउनुपर्छ. परिपूरण गर्दाखेरि मेलमिलापको प्रक्रिया जब दुईवटा पक्ष पीडित र पीडकको बिचमा कुराकानी छलफल गराइन्छ, छलफल गराउँदाखेरि हेर्नुहोस् अहिले कस्तो गल्ती गरेको छ. अहिलेको अहिले अघि तपाईँले सोध्नु भएको थियो, अहिले के भन्यो भन्दाखेरि उजुरी दिनका लागि मेलमिलाप गरिपाउँ. दफा 22 यो व्यवस्था छ. दफा 22 मेलमिलाप गर्नका लागि पीडित र पीडकले दुवैजनाले उजुर दिएको अवस्थामा उनीहरूलाई मेलमिलाप गराउन सकिन्छ भन्यो. भन्दाखेरि मेलमिलापको प्रक्रिया उजुर गराउने कुरा होइन, मेलमिलाप गराइपाउँ भनेर निवेदन हाल्ने होइन, दुइटैले निवेदन दिएको अवस्थामा भन्ने कुरो ऐनमा परेको छ दफा 22. त्यो भएर यो निवेदन दिने विषय होइन. जब तपाईँ पीडितले उजुर गर्यो, पीडक पत्ता लाग्यो, पत्ता लागिसकेपछि यो दुईजनाको बिचमा मेलमिलापको लागि अटोमेटिक मेलमिलापको प्रक्रियामा लानुपर्छ. त्यही भएर मैले यहाँदेखि देखेँ भने जसले अहिले ड्राफ्ट गर्नुभएको छ, अहिलेसम्म जो विज्ञको रूपमा बाहिर देखिनु भएको छ, उहाँहरू सबैले मेलमिलापलाई इग्नोर गर्नुभएको छ. मेलमिलापलाई जबसम्म इग्नोर गर्नुहुन्छ त्यति बेलासम्म यो डिस्कोर्स, यो जुन यसको दिगो शान्ति स्थापना गर्ने र यो इस्युहरू पुरै सेटल हुन सक्ने स्थिति हुँदैन. अनि त्यो अनि त्यसपछि परिपूरणको स्थिति आइसकेपछि तब मेलमिलाप गराउनु भयो. मेलमिलापको प्रक्रियाभित्र परिपूरणको कुराहरू परिपूरण हुन मानेन मान्छेले, परिपूरणको स्थिति भएन भने अनि त्यसपछि क्षमादान दिने कस्तो कस्तोलाई क्षमादान दिने, क्षमादान दिनलाई पनि पीडितले सहमति दिनुपर्छ र पीडितले सहमति दिनको लागि मेलमिलापको प्रक्रियामा नगइकन पीडितले सहमति दिने स्थिति हुँदैन. त्यो भएर पीडितले सहमति दिन त्यति सजिलै दिने सक्ने सम्भावना हो, त्यही सजिलै दिन सक्ने सम्भावना छैन र न त मेलमिलापको प्रक्रियाले लानुपर्छ भने हो नि. मैले जुन भनिरहेको छु ऐन बनाउने मान्छेहरू र यो जुन अहिले काम गरिरहेछन् उनीहरूले पीडितले एमनेस्टी दिने छुट दिने यिनीहरूले कसरी सोचिरहेछ अहिलेसम्म भने पीडितलाई क्षमादान दिन सक्ने पीडितको अवस्था छैन, दिने स्थिति छैन. अनि पीडितलाई के गर्यो भने मान्छेको पीडा र रगतसँग पैसासँग साट्ने कुरा गर्यो र के भन्यो भने तिमीलाई बाबा तिम्रो चित्त बुझा छैन भने कति पैसा चाहियो, ल यदि कति पैसा लिन्छु तिमीले भन्यो. त्यस बाबत भन्यो 1,00,000, 2,00,000, 4,00,000, 5,00,000, 10,00,000, 20,00,000 कति भन पैसामा बार्गेनिङ गरेर पीडालाई पैसामा बार्गेनिङ गर्न सोध्छ क्या. यो त यो कुरो के हो भने न्याय भन्ने कुरो के हो, संक्रमणकाल न्यायको कुरो गरिरहेको छ. न्याय भनेर त भावना होला नि,
न्याय भन्ने कुरो त भावना होला. जसलाई तपाईँ परिपूर्णको लागि कुरा गर्दै हुनुहुन्छ या जसलाई तपाईँ क्षमा दान दिनुपर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, क्षमादानका लागि सहमत हुनुपर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, सहमत गर्नु त के प्रक्रिया होला नि, मेलमिलापमा जाने के प्रक्रिया होला नि, के संयन्त्र पनि हुनुपर्ने हो नि, मेलमिलाप गर्ने संयन्त्र खोइ, मेलमिलाप सत्यनिरूपण तथा मेलमिलाप आयोगले गर्ने काम के हो. जस्तै दफा तिनमा एकदमै प्रश्न तपाईँलाई यो पढेर पनि सुनाउँछु, यहाँ के भन्छ भने यो आयोगको गठनको लागि उद्देश्यलाई भन्छ यहाँ सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, भन्दाखेरि सत्य निरूपण गर्नुपर्ने कुरा यसको मुख्य दायित्व हो. त्यसपछि के भन्यो भने पीडित र पीडक बीच मेलमिलाप गराउन. अहिले त त्यो क्याटेगोरिकल्ली मेलमिलाप गराउने भन्ने कुरो त अहिले गरेछ नि, अहिले यो उद्देश्यमा है मेलमिलाप गराउन पीडितलाई परिपूरणको व्यवस्था लगायत, भन्दाखेरि मेलमिलापभित्र परिपूरणको व्यवस्था ऐनको परिकल्पना हो. पीडितलाई परिपूरण लगायतको त्यस्तो घटनासँग सम्बन्धित गम्भीर अपराधमा सम्बन्धित व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस गर्न क्षमादानका कुराहरू पनि यसैसँग जोडिने कुरा हुन्, भन्दाखेरि यसरी क्याटेगोरिकल्ली एक दुई तिनमा आउनुपर्ने एउटा श्रृङ्खलामा आउनुपर्ने ठाउँमा के गर्यो, मेलमिलापलाई टोटल्ली इग्नोर गर्यो र एकैचोटि गएर दफा 22 के व्यवस्था गरिदियो भने दुवैजनाले चाहेको दुवैजनाले मेलमिलाप गर्न चाहेको अवस्थामा दुवैजनाले संयुक्त मेलमिलाप गराइपाउँ भनेर निवेदन हाल्नुपर्छ र निवेदन हालिसकेपछि त्यो निवेदनको आधारबाट आयोगले मेलमिलाप गराइदिनेछ. यो बिल्कुल गलत डिस्कोर्समा गयो, यो गलत फन्डामेन्टल कुरोमा सैद्धान्तिक कुरोमै गलत भयो. त्यही भएर यो कुराहरू हुनु हुँदैन. दफा 22 मात्रै हो त मेलमिलापको लागि, जब मेलमिलाप त रिकन्सिलिएसन यसको मुख्य उद्देश्य हो. दोषीलाई यो सत्यनिरूपण आयोगको सबैभन्दा ठुलो काम के हो भने रिकन्सिलिएसन नै हो. दोषी पत्ता लाग्यो होला पत्ता नलाग्यो होला, तर रिकन्सिलिएसन सबै महत्त्वपूर्ण कुरा हो र रिकन्सिलिएसन गर्ने मात्रै एउटा माध्यम हो त्यो मेलमिलाप. भनेपछि त्यो पीडक र पीडितले यति सजिलै मेलमिलापमा जान सक्ने सम्भावना रहन्छ हो. त्यही भएर के गर्नु पर्यो भने उजुरी परिसकेपछि त्यसको प्रक्रियाको कुरा, मेलमिलाप गराउनलाई उनीहरूले निवेदन दिने अथवा मेल हामी मिल्न चाहन्छौँ भन्ने अवस्थासम्म पीडितले म पीडित हुँ भन्छ, पीडकले म पीडक होइन भन्छ, होइन पीडितले फलानु हो भन्दा पनि अनेकन तरिकाले म होइन भन्ने अवस्था रहन्छ. यस्तो अवस्थामा यति सजिलै र छिट्टै त्यहाँसम्म पुग्न सकिने देखिन्छ कि अब यहाँनिर यो जुन ऐनको व्यवस्था छ नि, जुन यहाँले दुईवटा कुरा उठाउनु भएको छ, एउटा पीडितले प्राप्त गर्ने न्यायको कुरा र अर्को कुरा परिपूरणको कुरा उठाउनु भएको छ नि, यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यी दुईवटा विषय आएका छन् कि छैन? अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै आएन भन्ने मेरो भनाइ हो. जस्तै ऐनको त मैले अघि दफा 3 पढेर सुनाएँ नि, त्यो पढेर सुनाउँदाखेरि त्यो पढ त्यो जसरी सत्य पहिला चाहिँ तिमीले दोषीको हो भन्ने कुरो पत्ता लगाऊ, होइन पीडकको हो भन्ने कुरो पत्ता लगाऊ, पीडक भन्ने पत्ता लगाइसकेपछि तिनको बिचमा मेलमिलाप, पीडित र पीडकको बिचमा मेलमिलाप गराऊ, मेलमिलाप हुन सकेन, मेलमिलापको प्रक्रियाभित्र कति क्षति परिपूरणको कुराहरू त्यहाँभित्र राख, परिपूरणको कुरा गर्दाखेरि त्यहाँभित्र क्षमादान गर्ने हो कि कारवाहीमा लाने हो, मुद्दामा कारवाहीमा लाने हो, क्षमादान गरेर भने कारवाहीमा जानु पर्यो, कसले माग्ने कसले दिने भन्ने कुरो नै मेलमिलापको प्रक्रिया भन्छु क्या. यही कुरो अहिले अहिलेसम्म यो यो ऐन बनाउने मान्छेहरू र मेलमिलाप अहिले सत्य निरूपण मेलमिलाप आयोग दुई दुईवटा आयोग गठन भयो, दुई दुईवटा आयोग गयो, सबै चिज गयो, तर यिनीहरूले अहिलेसम्म मेलमिलापको शब्द उच्चारण गरेको पाइनँ मैले. मैले हेरिरहेको छु एक उहाँले गरेको कामको हेरिरहेको छु. मेलमिलाप बिना यो आयोगले ल्याएको विधेयक र कुनै पनि समाधानको कुनै पनि अपूर्ण हुन्छ, हुँदै हुँदैन, त्यो सम्भवै छैन. फेरि भोलि जस्तै हिजो पीडित थिए नि, पीडितका छोराछोरीहरू आज त्यो ठाउँसम्म पुगिसकेको अवस्था छ, भोलि उनीहरूले फेरि द्वन्द्वमा जाने अथवा आफ्ना असहमतिहरू आफ्ना पीडाहरूलाई फेरि नयाँ ढङ्गले उराले अथवा नयाँ ढङ्गले उच्चारण गरे, नयाँ तरिकाले व्यक्त गरे भने त्यो अवस्था के हो? त्यसैका लागि मैले त्यही भनेर ऋषिजी मैले भनिराखेँ भने अब खतरा के छ भने नयाँ पिँढी छ, उसको बाउ हजुरबाउ मारिया होला, श्रीमान मारिया होला, पीडित त तिनीहरू भयो नि, जो मारिया छ, जो बेपत्ता पारिया छ, बेपत्ता पारिएका परिवारहरू छन्, त्यसमाथि आश्रित परिवारहरू होलान्, कमाउने मान्छे मारिया थियो, त्यसको पीडा, अनि त्यसपछि के छ भने मेरोलाई चाहिँ फलानालाई यसरी मारेको थियो भन्ने पीडा त त्यो पुस्ता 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 सर्दै गएर यो द्वन्द्वको त उनको घाउ मनभित्र बसिराख्ने कुरा हो. यसलाई मेटाउने एउटा मात्रै उपाय हो रिकन्सिलिएसन. रिकन्सिलिएसनबाट मात्रै यो कुरो मेटिन सक्छ. अब अहिले राज्यको तपाईँले तिम्रो मान्छे मर्या थियो ल, तिम्रो हजुरबा मर्या थियो, तिम्रो बाबा मर्या थियो, तिमीले पढ्न पाएनौ ल, तिमीले चाहिँ कति पैसा चाहन्छौ त भनेर त्यो त्यसरी
जुन अहिले डिस्कोर्स गरिरहेको छ, माओवादी पनि त्यही लाइनबाट सोचिरहेको छ, राज्यको सबै मान्छेले त्यही लाइनबाट सोचिरहेछन्, र यो जुन अहिले एक्सपर्ट भनिनेहरू जो छन्, संक्रमण न्यायका विज्ञहरू भन्नेहरू छन् नि, उनीहरूले पनि त्यसरी कुरा गरिरहेछन्। कसैले पनि मेलमिलापमा फोकस गरेको स्थिति छैन। जबकि म त एकदम ठोकुवा गरेर भन्छु, जबसम्म तपाईँले मेलमिलाप, राज्यले मेलमिलापको प्रक्रियालाई पीडित र पीडकको बिचमा पत्ता पहिचान गर्न पर्यो, त्यो त पर्यो होइन, पीडक पहिचान भएन भनेदेखि पनि मेलमिलाप प्रक्रियामा जान नसक्ने स्थिति होला, तर त्यसको लागि अर्को मोडेल बनाउन सकिन्छ, मेलमिलापको मोडेल बनाउन सकिन्छ। त्यस्तो मोडेल जस्तै के हुन सक्ला भन्ने कुरा हामी बसेर छलफल गरौँ। मेरो दिमागमा छ मोडेल, एउटा संयन्त्र कस्तो बनाउन सकिन्छ भन्ने मेरो दिमागमा मोडेल छ। अब त्यो मोडेलको बारेमा अहिले कुरा गर्दाखेरि हामीसँग समय पुग्दैन, तर मैले के भन्छु भन्दाखेरि हामीले एउटा संयन्त्र बनाउने भन्दाखेरि यसलाई के भने आयोगभित्र आयोगमा राख्ने, जसरी आयोगले क्षमादानको लागि आयोगले सिफारिस गर्ने कुरा छ, परिपूरणको लागि आयोगले गर्ने भन्ने कुरा छ, र आयोगले यिनीहरूको बिचमा मेलमिलाप गराउनेछ, मेलमिलाप गराउनेछ भन्ने जुन व्यवस्था परेको छ, त्यसमा यो आयोगले छुट्टै एउटा संयन्त्र मेलमिलाप गर्ने छुट्टै संयन्त्र बनाउनुपर्छ, र त्यो संयन्त्रमालाई कस्ता कस्ता मुद्दाहरू मेलमिलापको लागि लाने एउटा कुरा, त्यो त सबै मुद्दा, म त के भन्छु भन्दाखेरि तपाईँले सजाय गर्ने लगायतका जति उजुरी परेका छन् त्यसमा गम्भीर, यहाँ दुईवटा कुरा अहिले छुट्याएको छ, एउटा गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर अहिलेको नयाँ ड्राफ्टले त्यसमा ठुलो आपत्ति आएको छ। अहिले यो जुन पीडित कम्युनिटी छ जो हुनुहुन्छ उहाँहरू र इन्टरनेसनल कम्युनिटी सबै र राजनीतिक दल एमाले पनि त्यो कुरोमा बोलेको मैले सुने, यो मानव अधिकारको उल्लङ्घन र गम्भीर मानव अधिकारको उल्लङ्घन भन्ने कुराहरू जुन छुट्याएर गएको छ, यो छुट्याएर गएको कुरो पहिले कुरो यो यसरी हेर्ने होइन, यातनाको विषयलाई पनि त्यो चाहिँ मानवीय र अमानवीय भनेर वर्गीकरण गरिएको छ, यातना पनि त्यस्तो खालको सामान्य तरिकाले त्यसलाई वर्गीकरण गर्न मिल्छ कि मिल्दैन भन्ने विषय उठाएको छ। यातना मैले त्यही भनिराखेँ, त्यही भएर यसरी जुन छुट्याएको छ नि, यातनालाई पनि तपाईँले सामान्य यातना र गम्भीर यातना भनेर छुट्याउनुहुन्छ कसरी, डिमार्केसन कसरी छुट्याउनुहुन्छ, ज्यान त गइसक्यो, होइन ज्यान त गइसक्यो, ज्यान यातना दिएर मान्छे मरिसक्यो, आफन्त गुमाइसक्यो, आफन्त गुमाइसक्यो, र फेरि यहाँ केही उजुरीहरू परेका छन् जसमा चाहिँ मेरो मान्छेलाई चाहिँ यातना दिएर मार्यो भनेको छ, मर्ने मान्छेको र त्यो जुन पीडितहरू जुन अहिले हुनुहुन्छ उहाँहरूको बिचमा भेटघाट भएको छैन, उहाँहरूले मेरो मान्छेलाई पीडा दिएर मार्यो भन्ने कुरा लाग्छ, किनभने स्वाभाविक पनि छ, स्वाभाविक किन छ भन्दाखेरि त्यसरी अपहरण गरेर लगेर लिएर गएर लुकाएर लिएर गएर सबै चिज गरेर छ भने पूजा गरेर त पक्कै राख्दैन, मारेको छ भन्दाखेरि उसैसँग केही इन्फर्मेसन लिन चाहेको छ, चाहे विद्रोही होस् चाहे राज्य पक्षले होस् इन्फर्मेसन लिन चाहेको छ, र त्यो इन्फर्मेसन लिनका लागि उसले चाहिँ यातना दिन लगायतको कामहरू गरे हुनसक्छ, स्वाभाविक कुरा हो त्यो, त्यसरी त्यो भएर यातनाको कुराहरू त्यहाँभित्र आयो। मैले भन्न खोजेँ यहाँनिर के छ भन्दाखेरि गम्भीर मानवाधिकार उल्लङ्घन जेसुकै होस्, यो जेसुकै भए पनि यो सबै कुराहरू, सबै गम्भीर मानवाधिकार उल्लङ्घनको कुरा होस् वा मानवाधिकारको उल्लङ्घनको कुरा हुन्, यो सबैलाई पहिला मेलमिलापको प्रक्रियामा लिएर जानुहोस्, मेलमिलापको प्रक्रियामा लिएर जाने, मेलमिलापको लागि संयन्त्र बनाउनु पर्यो, अनि त्यहाँभित्र मेलमिलाप कसरी गराउने भन्ने कुरा त्यहाँभित्र सोचिने भयो, कसरी गराउने, अनि त्यसपछि क्याटेगोरिकली त्यसमा चाहिँ हामीले के व्यवस्था गर्न सक्छौँ भने मेलमिलाप गर्दाखेरि पहिला दुईजनाको बिचमा दोषी पत्ता लागेको वा दोषी पत्ता नलागेको त्यसलाई पनि क्याटेगोरी छुट्टिन्छ। जस्तै पीडितले उजुर गर्दाखेरि पीडकको यो हो भनेर उजुर गरेको स्थितिमा दोषी पत्ता लागेको छ, त्यो नहुन पनि सक्छ, फेरि कतिपय त रिभेन्ज बदला लिनका लागि पनि उजुरी परे हुन सक्छ, लामो समय पनि भइसक्यो, लामो भइसक्यो, प्रमाण नष्ट भइसक्यो, अवस्था स्थिति पनि प्रमाण नष्ट भइसक्यो, कतिपय तपाईँको आफ्नो मान्छे त मारियो, मार्दाखेरि गएर त्यो गर्दा गर्दै उजुर गर्ने क्रममा अरू मान्छेलाई जो दोषी मुख्य दोषीसँग सँगसँगै अरू रिस परेका मान्छेहरूलाई पनि त्यहाँभित्र राख्ने गरेर पनि त उजुरी आएको हुनसक्छ नि त, रिसिभीका कारणले पनि त समेटेर अरू कसैलाई अरूलाई पनि इन्भल्भ गरेर कि, जस्तै भन्नुहोस् न एकजनालाई मुख्य दोषी एकजनाले बनायो अनि त्यो मुख्य दोषीलाई फलाना मान्छे थिए भनेर अरूलाई पनि दोषीको रूपमा कायम गर्ने स्थिति होला नि, तर त्यो कुरा के हो त भन्ने कुरो त पहिला आयोगले पत्ता लगाइदिनु पर्यो। आयोगको पहिलो काम नाम खुलेका वा नाम नखुलेका जुन दोषी भनेर भनिएका छन्, पीडक भनेर भनिएका छन्, त्यो पीडक भनिएका मान्छेहरूलाई त्यसको एउटा सिद्धान्त बनाएर नाम खुलेकालाई के गर्ने, कसरी मेलमिलापको प्रक्रियामा लाने, नाम नखुलेकालाई कसरी मेलमिलापको प्रक्रियामा लाने, यो कुराहरूलाई सोच्नुपर्छ। त्यही भएर मेलमिलाप भन्ने कुरो पक्षहरूले निवेदन दिएर दुईजनालाई हामीले मेलमिलाप गराइपाउँ भनेर दुवै पक्षले निवेदन दिने एउटा आउँदैन, तपाईँ हेर्नुहोला मैले लेखेर राख्नुहोस्, तपाईँ कुनै पनि मान्छेले हामी दुईवटा पीडक र पीडित दुईजना मिलेर हाम्रो बिचमा मेलमिलाप गराइपाउँ भनेर कुनै पनि आउँदैन, त्यहाँनिर यो
यसको पछाडिको यो हाइपोथेसिस के छ भने यो त्यति बेला आउँछ जब तपाईँ पैसाको लोभ देखाउनुहुन्छ अनि मान्छे आउँछन् भन्ने लागेको छ यो धेरै मान्छेहरूलाई. मैले त के भन्छु भने न्याय भन्ने कुरो पैसाको आधारबाट जतिसुकै मान्छेले दुःख पाएको किन नहोस् जतिसुकै गरिब किन नहोस् आत्मसम्मान त छ नि उसँग. त्यो आत्मसम्मान पैसामा सार्दैन के मान्छेले. उसलाई सम्मानित महसुस भएर उसलाई आफूलाई सम्मानित महसुस भएर अनि तपाईँले परिपूर्णको कुरा गर्नुभयो भने त्यो सेटल हुनसक्छ क्षमादानको प्रक्रियामा जान सक्छ. तर उसलाई अपमान गरेर तेरो तँलाई पैसा कति चाहिन्छ भन्ने आधारबाट अपमानित गरेर पीडा र रगतलाई लगाएर तपाईँको के अरे पैसामा साट्न खोजेको कुरालाई कसले स्वीकार्छ कसैले स्वीकार्छ. यहाँको आशय पीडकले उन्मुक्ति पाउने सम्भावना यो ऐनमा बढी देखिन्छ. अहिले कोर्स डिस्कोर्स नै के छ भन्दाखेरि पीडकलाई उन्मुक्ति दिने त्यही भएर गम्भीर मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने त्यसरी आयो अनि पुनरावेदन गर्न नपाउने भन्ने कुरा विशेष अदालत गठन गर्ने महान्यायोजकताले अन्तिम टुङ्गो लगाउने सबै डिस्कोर्स कहाँ गइरहेछ ऐनको डिस्कोर्स भने फेरि पनि तपाईँको क्षमादान र अनि कारवाहीको सिलसिलामा अनि त्यस अभियोजन गर्ने सबै जम्मै डिस्कोर्स चाहिँ अभियोजनमा क्षमादानमा परिपूरणमा यता यसैमा गएर अल्झेको छ. तर मैले एकदम यो मेरो इन्टरभ्यू सुनिरहेको जो स्टेक होल्डरहरू हुनुहुन्छ या सरकार उहाँहरूले जसले सुन्नु भएको छ तपाईँहरूलाई मैले एउटा स्पष्ट सन्देश के दिन्छु भन्दाखेरि यो यसरी चाहिँ केही पनि हुनेवाला छैन. तपाईँले जबसम्म उनीहरूलाई उनीहरूको बिचमा एउटा राम्रो वातावरण बनाउनुहुन्न तबसम्म न परिपूरणबाट मान्छेले मान्नेवाला छ न क्षमादान हुनेवाला छ न तपाईँको भोलि गएर अभियोजन गर्ने राज्यको जुन योजना छ त्यो हुनेवाला छ. यो सबै कुराका लागि तपाईँले पहिला मेलमिलापको लागि एउटा वातावरण बनाउन सक्ने र त्यो मेलमिलापको प्रक्रियाभित्रबाट त्यसपछि 1, 2, 3 गरेर स्टेप त्यसपछि मान्छेले हामीले कुल गर्दै जान्छ. मेलमिलाप प्रक्रिया भने के हो भने दुवै पक्षप्रति सँगै बस्ने वातावरण बनाउने सँगै कुरा गर्ने वातावरण बनाउने अनि एकअर्काका समस्याहरू बुझ्ने वातावरण बनाउने ठिक छ. त्यो माओवादीले आह्वान गरेको जनयुद्धको बेलामा माओवादीहरूको तर्फबाट गरिएको होस् वा राज्यबाट कमान्ड खटाएर राज्यलाई कुनै सैनिकलाई ल तिमीहरूले चाहिँ यो ठाउँमा यसो गर भनेर खटाएको मान्छेहरूले गरेको होस् हामीलाई त माथिको आदेश थियो आदेश अनुसार हामीले गरे हो भने होलान्. अब यो कुरा के हो भन्ने कुरो त एकअर्कालाई बुझाउनु पऱ्यो नि त. जब सँगै बस्ने स्थिति हो तब मात्रै बुझ्छ मान्छेले पीडितले पनि पीडकले पनि सँगै बस्ने अवस्था बनाइदिनु भयो अनि बुझ्छ र सँगै बस्ने अवस्था बनाउने भनेको मेरो मिलापले नै हो. भनेपछि आजसम्म त्यो पीडक र पीडित सँगै बस्ने अवस्थाका बारेमा छैन. निर्वाचन लामो समय संविधान जारी भयो त्यसपछि निर्वाचन पहिलो निर्वाचनको समय अवधि 5 वर्ष संसद बस्यो त्यसमा कानुन बनाउने कुरा थियो कतिपय कुरा अझै अधुरै अपुरै छन्. अब दोस्रो कार्यकालका लागि निर्वाचन हुँदैछ मङ्सिर 4 गते घोषणा हुँदैछ होइन. यसका लागि राजनीतिक दलहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यी सबै राजनीतिक दलको नेतृत्व सरकार सञ्चालन गरेको छ. सङ्क्रमणकालीन न्यायका विषयमा प्रत्येक दलहरूले चुनावी एजेन्डा पनि बनाएका छन् त्यो विषयमा बेला बेलामा यी विषयहरूमा उठाउँछ. यो बिचमा भएको जुन अभ्यास छ नि द्वन्द्व र त्यति बेलाको अब अहिले पछिल्लो चरणमा हेर्ने हो भने त तपाईँ 58 सालतिर फर्किने हो भने त एउटा पक्ष द्वन्द्व गर्यो अर्को चाहिँ द्वन्द्व नियन्त्रणका लागि टाउकाको मूल्य तोक्ने र त्यसमा चाहिँ दोहोरो भिडन्त गर्नेहरू अहिले एकै ठाउँमा एउटै राजनीतिक प्रक्रिया सरकार त्यसमा पनि अबको चुनावमा हामी संविधानको रक्षाका लागि देश र जनताको हितका लागि गठबन्धन गरेर अगाडि बढ्छौँ भन्ने छ. अब यिनीहरूको त्यति बेलादेखि आजसम्म त्यो विषयमा कहीँ छलफल भएको छैन. दुईटा पक्षलाई कहीँ भेटाउने कुराको त्यो भएन भएन. कसरी गयो डिस्कस कसरी गयो भने तपाईँको उजुरी पऱ्यो. हेर्नुहोस् है के छ आयोगले गम्भीर गल्ती गरेका कुराहरू भन्दैछु म. हाम्रो प्रक्रिया कानुन बनाउनेहरूले पनि गम्भीर गल्ती के गर्यो भने उजुरी पऱ्यो. उजुरी परिसकेपछि उजुर गर्ने मान्छेलाई ल्याएर बयान गरायो. हेर्नुहोस् 7 वटा प्रदेशमा विभिन्न ठाउँमा गऱ्यो आयोगले अनि बयान गराएको सरकारी मुद्दा चल्यो जस्तै पुलिसमा उजुर पऱ्यो. पुलिसमा मुद्दा चलेपछि अनि उजुर गर्यो सरकारी वकिलले बयान गरायो पुलिसले बयान गरायो अनि बयान गराएर रेकर्ड गरेर राखेको छ यिनीहरूले. बर यो कोर्स त बयान गराउने कोर्स भन्ने कुरा त यो ठिक छ. यो पनि आवश्यकता होला. तर यो त लास्ट स्टेज हो. के मैले भने के भने तपाईँ क्षमादानको कुराहरू तपाईँले अभियोजन गर्ने कुराहरू अभियोजनको लागि बयान लगायतका जे कुरा तपाईँले गर्नुहुन्छ यो भनेको तपाईँको यो कारवाहीसँग सम्बन्धित छ. कारवाहीसँग सम्बन्धित कुराहरूमा तपाईँ यो कुराहरू गर्नुहुन्छ. तर योभन्दा अगाडि बयान यदि तपाईँले पीडित पत्ता लगाउनका लागि बयान गर्नुभएको छ भने ठिक छ. तर बयानमा हाम्रो के छ भन्दाखेरि बयान त उसले उजुरी त दिएकै छ नि. उजुरीलाई भेरिफाई गर्नका लागि तपाईँले गरेको स्थिति होला.
त्यही भएर यो सबै कुराहरूमा के देखियो भन्दाखेरि राजनीतिक दलका मान्छेहरू जसले यो आन्दोलनलाई दबाउन खोज्यो, जनयुद्ध जुन माओवादीले सुरु गरेका थियो, जसलाई जनयुद्ध भन्छ, सशस्त्र द्वन्द भन्छौँ हामी, त्यो सशस्त्र द्वन्दलाई दबाउने र सशस्त्र द्वन्द सुरु गर्नेहरूको बिचमा अहिले सत्ता उनीहरूको सत्तामा साझेदारी गरिरहेछन्, उनीहरूले त के चाहन्छन् भने उनीहरूको बिचमा मेलमिलाप छ, सबै चिज छ, उनीहरू कसैलाई कारवाही गर्ने पक्षमा छैनन्, कसैले पनि कारवाही गर्ने पक्षमा छैनन्। तर तल जो बसेको जन मान्छेहरू छन्, जनताहरू छन्, जसले हिजो सशस्त्र विद्रोहीको तर्फबाट यातना पाए वा त्यहाँबाट दुःख पाए वा राज्यको तर्फबाट दुःख पाए, ती मान्छे त पीडित भएर बसिरहेछ नि, तिनले त केही पाएको छैन नि। सबभन्दा संवेदनशील विषय त जो पीडित हो उसको हेर्नुपर्छ, उसको मनोभावनालाई नजिकबाट हेर्नुपर्ने होइन, हो पीडितकै मनोभावना हेर्नुपर्छ। यहाँ त पीडितलाई सेन्टरमा राखेर हेर्नुपर्छ भन्छु म, पीडितलाई सेन्टरमा राखेर हेर्नुपर्छ, र पीडितलाई सेन्टरमा राखेर हेर्दाखेरि पीडितलाई सेन्टरमा राखेर अनि पीडितसँग कुरा गर्न पर्यो, पीडितसँग कुरा गर्दाखेरि उसले के भनेको छ, उसको पीडा के हो, उसलाई पीडा व्यक्त गर्न दिनु पर्यो। कतिपय तपाईँ एउटा फिलोसफी छ सर, पीडा भएको मान्छे जसलाई पीडा परेको छ उसले कसरी त्यो पीडकहरू भन्ने वा त्यस्तो मान्छेको अगाडि गएर केही कुरो भन्न पायो, उसलाई केही कुरो सुनाउन पायो, केही कुरो गाली गर्न पायो भने पीडा कम हुँदै जान्छ, पीडाको भार कम हुँदै जान्छ, अनि त्यो पीडाको भार कम हुँदै जाने कुरा मेलमिलापले दिन्छ, त्यो गर्दै गइसकेपछि अनि मात्रै क्षमादान सम्भव होला, परिपूरणमा मान्छेहरूले मान्ने सम्भव होला, अनि त्यो गर्ने न क्षमादान पनि दिन नमिल्ने, मेलमिलाप पनि गर्न नपिने भनेर नमिल्ने भनेर क्याटेगोरी छुट्याएको छ भने त्यसपछि उनीहरूले सिफारिस गर्दाखेरि अनि सिफारिसको लागि पनि अब त्यो पीडित भन्ने जो छ उसले चाहिँ यसले गरेछ उसले रियलाइज गर्ने, दुवैले रियलाइज गर्न सक्ने स्थिति हुन्छ। अब त्यो स्थितिमा जाँदै गएन, हामी एकदम बाटो हरायो, मान्छेले तलब खाए बसे आयोग भने चाहिँ मान्छेको राजनीति नियुक्ति गर्ने कुरा मात्रै भयो, आए बसे तलब खाए सुविधा लिएर बसे काम भन्ने कुरो होला, केही कुरो उनले छानबिन गरिदिएको, केही उजुरीहरू लिएका छन्, केही गरेका छन्, तर मुख्य ठाउँ रिकन्सिलिएसन आएको मुख्य उद्देश्य हो, रिकन्सिलिएसनमा सिनको पनि भाँचिएन अहिलेसम्म, अहिले बिग्रियो, अहिले दफा 22 त बिगारेर राखिदिए। वैश्यजी यही सन्दर्भमा अमेरिका बेलायत र युरोपेली सङ्घ लगायतका नेपाल स्थित राजदूतहरूले हिजो मुख्य दलका नेतृत्वलाई भेट्नु भएको छ र उहाँहरूले त्यो संशोधन गर्दाखेरि अन्तर्राष्ट्रिय मान्यतामा ध्यान पुर्याउन सबै दलहरूलाई सचेत गराउनुभएको छ। अब यो विषयलाई कसरी हेर्ने, यही तरिकाले हाम्रा राजनीतिक दलहरू गए भने यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको छाप पर्ला, अन्तर्राष्ट्रिय स्तरबाट त्यो विषयमा कस्तो किसिमको हस्तक्षेप होला, पीडितहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने सम्भावना देखिन्छ कि देखिँदैन? छ, देखिन्छ, देखिन्छ, र पीडितहरूले यसलाई यदि पीडितहरूको चित्त बुझाउने काम गर्न सकेन भने, मैले चित्त बुझाउने काम पटक पटक भनिरहेको छु, परिपूरण लगायतका कुराहरू तपाईँ पैसा दिएर साट्ने कुराहरू हुँदैन भनिरहेको छु नि, उनलाई चित्त बुझाउने काम, उनलाई चित्त बुझाउने कामको प्रक्रियाको सुरुवात मेलमिलापबाट मात्रै हुनसक्छ, रिकन्सिलिएसनको स्थितिबाट मात्रै हुनसक्छ, र यदि उनीहरूलाई चित्त नबुझाउने हो भने उनी एक्ला छैनन्, पीडितहरू एक्ला छैनन्, उनको पछाडि अन्तर्राष्ट्रिय समुदाय छ, अन्तर्राष्ट्रिय समुदाय पनि के छ भने राज्यले लाइबिलिटी दायित्व अन्तर्राष्ट्रिय समुदाय समक्ष के व्यक्त गरेको छ भने म मानवाधिकारको गम्भीर उल्लङ्घनलाई म कारवाही गर्छु, यसो गर्छु, त्यसो गर्छु भने हाम्रो दायित्व, हामीले दायित्व बोध गरेका छौँ अन्तर्राष्ट्रिय समुदाय समक्ष, त्यसमा स्वयं राजदूतहरूले सक्रियता देखाउनु हो, त्यो भएरले विभिन्न दलका प्रमुख राजनीतिक दलका प्रमुख नेतृत्वसँग हिजो भेट्नु भएको छ, उहाँले किन सरकार राख्नुभयो त भन्दाखेरि अन्तर्राष्ट्रिय मानवाधिकार, मानवाधिकारसँग सम्बन्धित जति विषय हुन्, मानवाधिकार भनेकै अन्तर्राष्ट्रिय अधिकार क्षेत्र यसमा आकर्षित हुन्छ मानवाधिकार भन्दा बित्तिकै, अब त्यो पाएको हुनाले यसमा चाहिँ जुन सशस्त्र द्वन्द्वको बेलामा भएका जति कुराहरू छन् यसका उजुरीहरू सबै अन्तर्राष्ट्रिय समुदायसँग पुगिसकेका छ, हेर्नुहोस् सबै पुगिसकेको छ, राज्यले हिजो पनि गर्न खोजेको थिएन, उनीहरूले फोर्स गरेर तिमीले यस विषयमा के गरिरहेको छौ भन्यो, हिजो तपाईँको अनमिन आयो, यहाँ अनमिन किन आयो, अनमिन आउँदाखेरि त राज्यले इन्भाइट गरेर आएको हो नि, राज्यले आएको तिमी फेलियर स्टेट भयो भनेर स्वीकार गर वा अब तिमीलाई सहयोग गर्न आउँछु भनेर आएको होइन अनमिन, त्यही भएर यो सबै कुरामा त हामीले त हाम्रो उजुरीहरू परिसकेका छ अन्तर्राष्ट्रिय समुदायले सबै कुरो थाहा छ, यो सबै कुरो थाहा पाएर सबै उसले गरिरहेको हुनाले यस्तो कुराहरूलाई सम्बोधन गर्नका लागि जबसम्म राज्यले सम्बोधन गर्दैन र पीडितहरूलाई त्यही एमनेस्टी के अरे पीडकहरूलाई एमनेस्टी दिने र पैसा दिएर जबरजस्ती उनीहरूलाई जबरजस्ती तिमी चुप लाग भन्ने वातावरण बनाउँछन् कि यिनीहरूले भन्ने आधारबाट उनीहरूको चासो छ, चित्त बुझाएर गर्ने कुरोमा इन्टरनेसनल कम्युनिटीको चासो हुँदैन, जस्तै साउथ अफ्रिकामा पनि रिकन्सिलिएसनलाई जोड दिएको थियो तर हाम्रोमा रिकन्सिलिएसनलाई पुरै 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 इग्नोर गरिएको छ,
र रिकन्सिलिएसन मेलमिलापको माध्यमबाट मात्रै हुन सक्छ, त्यो बाहेक रिकन्सिलिएसनको उपाय छैन। रिकन्सिलिएसन गर्नका लागि तपाईँले योजना बनाउनु भयो भने इन्टरनेसनल कम्युनिटी पनि बुझ्न सक्छ, चित्त बुझाउने काम यिनीहरूले सुरु गरेका छन्। कम्तीमा कुरा त गरिरहेछन् नि, यिनीहरूले कुरा त गरिरहेछन् नि, पीडितले आफ्नो कुरो भन्न पाइरहेछ नि, उसको पीडाहरूलाई कम गर्ने मौका पाइरहेछ नि त पीडितले भन्ने कुराहरू इन्टरनेसनल कम्युनिटीले महसुस गर्ने हुन्छ। त्यो स्थितिमा नजाँदासम्म हामी अर्को जोखिममा जाने खतरा छ, अर्को जोखिममा जाने। यिनीहरूले यो ऐन जुन अहिले ऐन ल्याइरहेछ, ड्राफ्ट गरेको ऐन लिएर आइरहेछ, यो ऐनलाई यही रूपमा गयो भने भोलि सुप्रिम कोर्टले पनि मान्दैन, अदालतले पनि मान्दैन। किनभने अदालतले गर्दाखेरि पनि हामीले जुन अन्तर्राष्ट्रिय दस्तावेजमा हामीले सही गरेका छौँ, इन्टरनेसनल कम्युनिटीसँग समक्ष हामीले जे जे कमिटमेन्ट गरेका छौँ, त्यो कुरा त अदालतले पनि हेर्छ। अदालतले पहिला पनि केही कुरा गरेको छ, त्यो बोलेका कुराको संक्षिप्त हामीसँग समय अलि होइन। संक्षिप्तमा मुख्य कुरा के छ भन्दाखेरि, उसले अदालतले बोलेको मुख्य सार के हो भन्दाखेरि, पीडितलाई अन्याय हुने गरी जबरजस्ती यिनीहरूलाई चाहिँ तिमीले त्यो ल्याप्चे लगाएर हामीले क्षमादान दियौँ भन्ने कुरा गर्न पाउँदैन, एउटा प्रक्रियामा जानुपर्छ, मान्य प्रक्रियामा जानुपर्छ भन्ने सार त्यही हो। अहिले पनि अदालतमा मुद्दा चल्यो, अहिले पनि मुद्दा छ, अहिले पनि मुद्दा छ। र यो ऐन जुन छ नि, यो ऐन गलत छ भन्ने आधारमा पनि मुद्दा परिरहेछ, र यो ऐनलाई पास भएर गयो भने पनि भोलि अदालतले पनि ऐनलाई फेल गर्न सक्ने स्थिति हुन्छ। एक दुई, इन्टरनेसनल कम्युनिटीले भोलि गएर त्यसलाई प्रश्न उठाउने कुरा हुन्छ, र हाम्रो बिचमा रहेका मानवाधिकारसँग सम्बन्धित जुन संस्थाहरू छन् उनीहरूले पनि प्रश्न उठाउने कुरा हुन्छ। त्यो भएर यो सबै कुरा नगर्नका लागि, यो सबै चिजबाट बच्ने हो भने राज्यले सबैको कुरो सुनेर ल्याउने र मेल र यसमा चाहिँ त्यो मेलमिलापको प्रक्रियालाई अगाडि बढाएर सबभन्दा पहिला सत्यनिरूपण गर्ने, सत्यनिरूपण गर्छ मेलमिलापमा जाने, मेलमिलापपछि परिपूरणभित्र मेलमिलापभित्र परिपूरण क्षमादान र अभियोजन, यो तिनवटा कुरा मेलमिलापभित्र पर्ने कुरा हो। सरकारमा फेरि अहिले दलको यी दलहरूको एउटा गठबन्धन छ, त्यसको बहुमत छ, अब जस्ताको जस्तै यो ऐन पारित गर्ने सम्भावना नि छ, किनभने नागरिकता ऐन त्यसरी नै पारित गरिया छ, छलफल अथवा त्यो नगरिकन त्यहाँबाट निम्तिन सक्ने दुर्घटना के हो अथवा त्यसको परिणाम के हुन्छ? दुर्घटना त एउटा कुरा चाहिँ प्रष्ट छ, एउटा कुरो प्रष्ट के छ भने, ऐन जबरजस्ती बहुमतको बलमा पेलेर पास गरेको स्थितिमा पनि, पेलेर पास भयो भने, म त अझ म के भनिरहेको छु अहिले भने, तपाईँले पेलेर पास गर्ने भन्दा पनि जुन तपाईँले जे काम गर्न खोज्नु भएको छ राज्यको तर्फबाट हिजो सशस्त्र द्वन्द्व चलाउनेहरू र पीडितहरूको बिचमा एकचोटि कुरा गर्ने वातावरण बनाइदिनुहोस्, त्यसका लागि रिकन्सिलिएसनलाई फोकस गर्नुहोस्, कानुनमा अलि रिकन्सिलिएसनको ठाउँ पर्याप्त राख्नुहोस्। यसले गर्दाखेरि के हुन्छ भने, म जुन उद्देश्य प्राप्त गर्न खोजिरहेछ नि, माओवादीले हामीलाई कारवाही नहोस् वा हिजो आर्मीका मान्छेहरूले हामीलाई कारवाही नहोस् भन्ने उनले चाहिरहेछन् भने, कारवाही नहोस् भन्ने कुराको लागि त, त्यो कारवाहीको लागि त उसले पीडित जो बसिरहेछ उसले उसलाई कारवाही नहोस् उसलाई क्षमादान देऊ भन्ने स्थिति त पीडितले बनाउनु पऱ्यो नि त। र त्यो यिनले चाहिरहेछन् भने क्षमादानको यदि स्थिति बनाउने हो भनेदेखि त पीडितलाई कन्भिन्स गर्नु पऱ्यो नि त, पीडितले फिल गर्नु पऱ्यो नि त, न्याय फिल गर्नु पऱ्यो। संक्रमण न्याय भनेको उसले न्याय फिल गर्न पर्यो, उसलाई जबरजस्ती गरेर यसो गरेर तर्साएर अप्काएर लोभ्याएर गरेर चाहिँ न्याय फिल हुँदैन, र यो मुख्य अहिले बिग्रेकै भनेको त्यो छ। र अहिले जबरजस्ती सरकारले जबरजस्ती पास गरेर लिएर गयो भने पनि पास त होला, तर भोलि सर्वोच्च अदालत छ त्यहाँ हेर्ने निकाय, अन्तर्राष्ट्रिय समुदाय छन् हेर्ने निकाय, यो सबैले त्यो कुरालाई गर्छन् र राज्य अझ बढी दबावमा पर्छ। किनभने यत्रो समय बिताइसकेका छौ तिमीहरू, अहिले पनि तिमीले इमान्दारीपूर्वक काम गर्न खोजेनौ, र पीडितको आँसु पुछ्ने काम तिमीले गर्न सकेनौ। पीडितको खै तिमीले कुरो सुनेको, बयान गरेर सक्यो त पीडितको कुरा, राज्यसँग सम्बन्धित उनीहरूको बिचमा सँगसँगै कुरा गर्ने, एकअर्कालाई गरेको पीडा पोख्न दिने, र भोलि मैले गल्ती गरेको थिएँ, मैले यो अवस्थामा गल्ती गरेँ भन्ने कुरो रियलाइज गर्न दिने र एउटा वातावरण बनाउने कुराहरू नगर्दासम्म देश ठुलो दुर्घटनामा जान्छ। तपाईँ अघि नै भन्नुभएको छ, उनका छोराछोरी छन्, सबै चिज छन्, उनीहरूले पनि अर्को द्वन्द्वलाई निम्ति हुन सक्छन्, अर्को ठुलो सशस्त्र द्वन्द्व होस् वा अरू कुनै होस्, द्वन्द्व सशस्त्र हुनु भन्ने जरुरी छैन। मान्छेहरूको मनमा यदि मन नमिलेर र उनीहरू बिचमा द्वन्द्व बोकेर बसिरहेछन् भने त्यसले भोलि देशमा भयावह स्थिति बनाउँछ। त्यही भएर म सबै स्टेक होल्डर सरकार लगायतका सबैलाई के भन्छु भने, अहिले पनि ध्यान दिनुहोस्, रिकन्सिलिएसनलाई विशेष फोकस गर्नुहोस्, र कानुन निर्माण गर्दाखेरि जबरजस्ती नगर्नुहोस्। यति कुरा चाहिँ मैले आग्रह गर्छु तपाईँ मार्फत। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद ऋषिजी, मलाई यो मौका दिनुभयो त्यसका लागि। दर्शकबिन, आजको सम्वार्ता यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।